इन्डियन अडियन्स बलिउडदेखि धेरै रुष्ट छन्। पछिल्लो एक दशकदेखि यता हेर्ने हो भने पनि बलिउडमा धेरै जस्तो कि रिमेक्स कि बायोपिक कि फेद न टुप्पोको माया पिरतीको मुभीजहरू बन्दै आएको छ। यदि कुनै टाइपको मुभी हिट भयो भने च्याउ उम्रे जसरी त्यस्तै मुभीहरूको लाइन लाग्छ। हुन त मुभी पनि एउटा बिजनेस नै हो, आफ्नो लगानी त सुरक्षित गर्नै पर्यो। त्यस कारणले गर्दा बलिउडले एक्सपेरिमेन्ट गर्न छोडिसकेको छ। कुनै एउटा चलेको फर्मुला लियो, त्यसमा मुभी बनाइहाल्यो। त्यसैले गर्दा आज इन्डियन अडियन्स बलिउडको अल्टरनेटिभको खोजीमा छन् र साउथ इन्डियन सिनेमा पहिलो रोजाई बनेको छ। तर साउथ सिनेमा आज जुन हिसाबले देख्छौ नि, केजीएफ, ट्रिपल आर, पुष्पा, बाहुबली, त्यो स्थानसम्म आइपुग्न साउथले धेरै मेहनत गरेको छ। ए आज आयो, राम्रो रहेछ, हेर्दिउँ भन्ने जति सजिलो पनि थिएन। केही वर्ष अगाडिसम्म साउथ मुभीहरू हिन्दी डब भएर फर्स्टमा इन्डियन टिभी च्यानलहरूमा स्ट्रिमिङ हुन थालेको थियो एन्ड बिस्तारै अडियन्सको मन जित्दै गयो। त्यसपछि मात्र साउथ मुभीहरू अहिले आएर हिन्दी डब भएर थिएटरहरूमा रिलिज हुन थालेको। हेर्दा त सिम्पल देखिन्छ, तर एउटा रिजनल मुभी टिभी हुँदै थिएटरसम्म जर्नी निकै कठिन थियो। साउथ मुभी आज यति पपुलर हुनुको मेन रिजन हो उसको कन्टेन्ट। उसले आफ्नो कन्टेन्टलाई समयसँगै एक्सपेरिमेन्ट गरिरह्यो, किनकि आजको संसारमा कन्टेन्ट नै किङ हो। कसैको कन्टेन्टमा दम छ भने चल्छ, छैन भने चल्दैन, द्याट्स इट। साउथका केही त्यस्ता मुभीहरू मात्र सफल बन्छन्, अरू 80-90% मुभीहरू फेल हुन्छन्। त्यस कारणले गर्दाखेरि साउथमा मुभी बनाउन नसक्ने अवस्था आएको छ भनेर मैले न्युज पढेको थिएँ। आज बलिउडको हालत पनि लगभग सेम नै छ। त्यहाँ केही अडियन्स नै स्वयं बलिउडलाई बोइकट गर्ने अभियानमा लागेका छन्। मुभी हेर्ने बोइकट गर्ने नगर्ने मान्छेको आफ्नो पर्सनल चोइस हो, त्यसमा मेरो कुनै कमेन्ट छैन। अहिलेको स्थितिबाट लगभग बलिउडलाई अन्दाज भइसक्यो कि जनता के चाहन्छ एन्ड सेकेन्ड चान्स त सबैले पाउँछ। बलिउडलाई सधैँको लागि चेन्ज गर्न सक्ने भनिएको ब्रह्मास्त्र मुभीलाई पनि बोइकट गर्न सुरु भइसकेको छ। यदि बलिउडलाई सधैँको लागि चेन्ज गर्नु छ भने ब्रह्मास्त्र र चुप भन्ने मुभीले गर्न सक्छ, किनकि यो दुई मुभीको कन्सेप्ट अरू टिपिकल बलिउड मुभी भन्दा फरक देखिन्छ। ब्रह्मास्त्र यही सेप्टेम्बरको 9 तारिक र चुप सेप्टेम्बरको 23 तारिक रिलिज हुँदैछ। 23 सेप्टेम्बरमा प्रेम गीत 3 पनि रिलिज हुँदैछ। त्यसले प्रेम गीतको बिजनेसलाई थोरै असर पुर्याउन सक्छ। यो मैले भनेको सबै कुराहरू बारे तपाईँको धारणा के रहेको छ कमेन्ट गर्नुहोला। अरू मुभी इन्डस्ट्रीको बारे मात्र कुरा गर्छ सोच्नुहुन्छ होला। नेपाली मुभी इन्डस्ट्रीको बारेमा बोल्यो भने कि कानको जाली फुट्ने गरी भेटिन्छ कि जेल गइन्छ। नेपाली मुभी रिभ्यू गर्न पनि डर मर्दैछ, अलिकति क्रिटिसिजम पनि सहन सक्दैनन्। यदि पब्लिकको लागि बनाएको भने त्यसमा पब्लिकले रियाक्ट गर्छ नै, चाहे पोजिटिभ होस् चाहे नेगेटिभ, दुवैलाई स्वीकार्न सक्नु पर्यो। थाहा छ यो भिडियोमा पनि त्यस्ता दुवै थरीका कमेन्ट आउनेछ, तर म रेडी छु। यदि यो भिडियो मन पर्यो भने लाइक त गर्नु नै होला, अति नै मन परे सेयर पनि गर्नु होला। र यस्तै टाइपको भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानल सब्सक्राइब गरी नेपाली नट फ्यामिलीको मेम्बर बन्नुहोस् र मलाई सोशल मिडियामा पनि फलो गर्न चाहनुहुन्छ भने लिंक इन द डिस्क्रिप्शन। कीप वाचिंग, बी नटी।